छ केटाकेटी हो वेलकम ब्याक टु माई च्यानल धेरै पछि भ्लग गर्दैछु त्यस्तै भयो है किन अलि भ्लग गर्ने मोटिभेसन नै आएन कि यार के को लागि भ्लग गर्ने हो भन्ने हुने चेक गर्छु है रेकर्ड भएछ कि बसेन भइराखेको रहेछ ठिक छ त्यस्तो मोटिभेसन नै आउन के भ्लग गर्ने के आज यसो भ्लग गरिदिउँ भनेर हो कि रे है यसो जोडनतिर छु के रे त्यस्तो धेरै लामो केही त होइन कि छोटो मिठो भिडियो खिच्न लाग्यो एकछिन साथीहरूतिर जानु लाग्थ्यो कि म साथीहरूतिर जानु लाउँदा यसो एकछिन एउटा सानो भ्लग गरिदिउँ भनेर Yes guys ए यहाँबाट पारीबाट त्यही त इमर्जेन्सी लाइट बालेर बसिरहे केटाहरू होला भनेर ट्याप्प केटाहरूले बाटोमै भेटिरहे फेरि सोफामा रिल्याक्स हुँदैछ आज अडियो रेकर्ड गर्ने कुरा किने थिएँ कि सर यहाँ भित्र हालेछु टेस्ट गर्दै हो माइक छ बाटो त बन्द रहेछ बाटो बन्द गर्दै रहेछ कि त्यही भएर म छुट्टिएको क्या यस्तै छ केटाहरू छ एकछिन आज चिल मारिन्छ बसिन्छ यसको मैले के गरेँ थिएँ कि थिएन यार यसको नि यसको भित्रको निकालिदिएको नि सर यसको नि एक्जस्टको भित्र पनि हुन्छ नि त डिबी किलो त्यो पनि निकाल्दै थिएँ कि मैले बिएमडब्ल्यूको पनि निकाल्दै थिएँ एमटीको पनि निकाल्दै थिएँ कि आफ्नै टोल हो के अरे यो त पड्काउने हो हिँड्ने हो त्यही नै छ र पट्याङ पुटुङ हान्ने हो हिँड्ने हो मेरो मैले किन 8200 बाइक भनेको त बाटै चिल्लो रहेछ सुताम न है के भएको यस्तो मेरो क्लासमेट गए जस्तो छ यार
ल गाइस यति नै थियो ब्लग छोटो मिठो हेर्दैकोमा धेरै धेरै धन्यवाद लाइक शेयर सब्स्क्राइब पनि गरिदिनु होला है हस्त